केही सिनियर खेलाडीसँग पछिल्लो समय उत्पन्न बारे नेपाली राष्ट्र फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल लाल मतायरीले अखिल नेपाल फुटबल संघ एन्फालाई गरेका छन् एन्फा महासचिव इन्द्रमान तुलाधारलाई पत्र लेख्दै अल्मतारीले आफूमाथि आरोप लगाउने दस खेलाडीलाई आफूले माफी दिएको बताउँदै बन्दर प्रशिक्षण छाडेर हिँडेका ती खेलाडीहरूलाई कारवाही नगर्न एन्फा समक्ष आग्रह गरेका छन् केही दिन अघि मात्रै एफसी एसियन कप तेस्रो क्षण चरणको तयारीका लागि बन्दर प्रशिक्षणमा रहेका रोहित चन्द सहित दस खेलाडीले प्रशिक्षक अब्दुल्ला अल्मतारीमाथि गम्भीर आरोप लगाएका थिए उनीहरूका अनुसार होस्टेलको सेवा सुविधा सुधार गर्न आग्रह गर्दा प्रशिक्षक रोहित रोहितचन्दलाई घर पठाएका थिए रोहितले आफूहरूकै आग्रहमा धारणा राखेको भन्दा आफूहरूलाई पनि बन्द प्रशिक्षणबाट निकालेको दस खेलाडीहरूको दावी रहेको थियो तर अल्मुद्धिले एन्फामा लेखेको पत्रमा यसबारे केही बोलेका छैनन् आफू विरुद्ध खेलाडीहरूले दिएको अभिव्यक्ति भने अपमानजनक भएको उनले उल्लेख गरेका छन् इन्फा महासचिवलाई लेखेको पत्रमा उनले भनेका छन् खेलाडीहरूले मेरा विरूद्ध गरेको अपमानजनक टिप्पणीका लागि म माफी मा दिन्छु र विनम्रतापूर्वक अनुरोध गर्दछु कि खेलाडीहरूलाई उनीहरूको गल्तीका लागि दण्डित नगरियोस् मुख्य प्रशिक्षक अब्दुल्ला अलमुदारीले खेलाडीहरूले आफूले अनुमति बिना बन्द प्रशिक्षण छाडेकाले उनीहरूलाई एसिया कप छनौटको टिमबाट हटाएको समेत बताएका छन् खेलाडीहरू विशाल श्रेष्ठ अनन्त तामाङ अञ्जन विष्ट विमल घरतीमगर दिनेश राजवंशी सुमन लामा रोहित चन्द सुजल श्रेष्ठ तेज तामाङ विशाल राईले प्रशिक्षकको व्यवहारको विरोध गर्दै बन्द प्रशिक्षण छाडेका थिए साथै छनौटमा नेपालले गर्ने प्रदर्शनको आफूले जिम्मेवारी लिने समेत उनले बताएका छन् राष्ट्रिय फुटबल टोलीको प्रशिक्षक र मुख्य छनौटकर्ताको हैसियतले टोली, है टोली निर्माण गर्ने अधिकार र जिम्मेवारी दुवै मसँग छ उनले भनेका छन् म एसिया कप दुई हजार तेइसको छनौटमा नेपाली राष्ट्रिय टोलीको प्रदर्शनको पूर्ण जिम्मेवारी लिन्छु भनेर पनि दोहोऱ्याउन चाहन्छु मलाई आशा छ तपाईँले मेरो समस्या बुझ्नुहुन्छ र मलाई मेरो कर्तव्य पूरा गर्न मद्दत गर्नुहुन्छ